त्यो बानी बेहोराबाट उनी उपमेयर थिए भने पछिको दिन उनी मेयर धरानको बन्न पनि सक्थे नि त. राम्रो तरिकाले जाने हो भने जनता रिजाएर मेयरलाई सहयोग गरेर अब मेयर हर्क भोलि हर्क अहिले मेयर छन् भने भोलि सांसद होलान् हर्कको ठाउँमा उहाँ उपमेयर मेयर होला अनि उहाँ विकास गर विकास गरेन विकास गरेन विकास गर्नु चाहिँ पर्छ भन्ने अनि कर उठाउनु पर्दाखेरि यताउतिबाट पैसा आउनुपर्छ आउने ठाउँ चाहिँ बन्द गर्दिनँ त्यस्तोमा विरोध गर्न थालेपछि हर्क सामान्यले कसरी धरानको विकास गर्छ नि जनताको कसरी उठेको के हर्क सामान्यले खाने हो र 10 रुपियाँ उठाउँदै गएको पैसा चाहिँ सबै उनले त त्यो पैसा उठेर नगरपालिका धरानेवासीलाई नै केही राम्रो गर्न सकिन्छ कि भनेर कर उठाएको विरोध गरे पनि केही हुनेवाला छैन केही ख्यासिँदैन राम्रो हामीले राम्रो काममा कर तिर्नै पर्छ. अब काठमाडौँमा पनि त छ नि त सर हामीले काठमाडौँमा पनि त कर तिर्छ भने बाइक न्यु रोडतिर भनौँ ठाउँ ठाउँमा अब बालेटको सहरतिर चुपो लागेर विकास गर कर चाहिँ नउठा चुपो लागेर खुरु खुरु विकास गर कर चाहिँ नउठा कहानी 10 रुपियाँ कहानी 10 रुपियाँ कहानी 10 रुपियाँ कहानी 10 रुपियाँ एउटा मान्छे आयो खतरा 100 रुपियाँको गुटका मुखमा लायो त्यसले भुइँमा खोल फाल्दै प्याच थुक्यो अनि भन्यो 10 रुपियाँ उठाउने कर 10 रुपियाँ उठाउने यसरी लुट्न पाइन्छ र कहानी 10 रुपियाँ कहानी 10 रुपियाँ कहानी 10 रुपियाँ कहानी 10 रुपियाँ 21औं शताब्दीमा के आयो यस्तो घटना कहानी 10 रुपियाँ एउटा जेन्टलम्यान 30 रुपियाँ खिलीको सुरोट स्याट सल्काएर दबङ स्टाइलमा आधी जति तानेर भुइँमा फाल्यो र करायो 10 रुपियाँ उठाउने कर करको नाममा 10 रुपियाँ उठाउने बाफ्रे अम्बो 10 रुपियाँ उठाइदिने कहानी 10 रुपियाँ कहानी 10 रुपियाँ दस हजारको रक्सी मासु खायो रायो करायो 10 रुपियाँ कर तिर्ने 10 रुपियाँ लिने अम्भो यत्रो लिने यो त हद भयो यो त आर्थिक शोषण भयो कि यस्तो गर्न पाइन्छ र कहानी 10 रुपियाँ कहानी 10 रुपियाँ भिडियो हेर्नुभयो एकदम मजा आयो गीत सुन्नुभयो सुन्यो कहानी 10 रुपियाँ कस्तो कस्तो लाग्यो बधाई छ हर्क सामपाङलाई यस्तो यस्तो गीत गाउँछन् मन छुने के अनि यो गीतले भन्न खोजेको के हो यो अब भन्न खोजेको त व्यङ्ग हो तपाईँको यसो मैले बुझ्दाखेरि यो सुने नि मैले के भन्न खोज्यो भने 10 रुपियाँ कर उठाउन खोज्दाखेरि विरोध गरे विवाद निकाले जनताले भन्ने कुराहरू छन् अब चुरोट खान्छन् 20-30 रुपियाँको गुटखा खान्छन् 100 रुपियाँको रक्सी खान्छन् ऐसाराम मोजमस्तीले कारमा हिँड्या हुन्छन् 10 रुपियाँ चाहिँ विरोध गर्यो भन्ने खोज्या हो क्या जस्तै बुझ्दा पनि आम एक नर्मल मान्छेले अथवा चुरोट खाने मान्छेले जो स्मोकिङ गर्छ स्मोक गर्ने मान्छेले दिनमा सरदर 4-5 खिली चुरोट खान्छ होइन एक खिली चुरोटको होटलमै किन्यो भने 30 रुपियाँ सूर्य चुरोटको 30 रुपियाँ जति परिहाल्छ होइन शिखर राइस खायो भने 20 रुपियाँ पर्छ 20-30 रुपियाँ खिलीले पनि 5 खिली खायो भने झन्डै 100-150 त चुरोटै खान्छ मैले त तपाईँको तर 10 रुपियाँको कर तिर्न चाहिँ यति गाह्रो हो जसले चाहिँ दिनमा सरदर 150 चुरोट खान्छ तर दिनभरिको लागि 10 रुपियाँ शुल्क तिर्नु अथवा पार्किङ शुल्क तिर्न गाह्रो हो र
तपाईको के हो भने अब तपाईले चार पाँच वटा भन्नुभयो वास्तवमा भन्ने चुरोट खानेले मैले डेढ दुई वटासम्म खाएको नि देखेको छु एकदम अपवादको रूपमा कसैले खान्छ धेरै तर सरदर नर्मल रूपमा सरदर चाहिँ त्यति खान्छन् खायो तर के हो भने मान्छेले आफ्नो पैसा फजुल पैसा खर्च केमा भइराखेको छ मतलब गर्दैनन् अनि कसैले राम्रो कामको लागि भनौँ अथवा केही राम्रो भिजनले पैसा कर उठाउनु पऱ्यो भने दस रुपियाँ यो उठाउनु खोज्दाखेरि विरोध गर्छन् त्यो चाहिँ एउटा नबुझ्या हो कि मान्छेको दिमाग अझ के भनौँ न शिक्षित भइसकेको छैनन् भन्ने कुराहरू म हजुर भन्न चाहन्छु विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बद्ध त्यहाँका स्थानीय नेता कार्यकर्ताहरूले हस्ताक्षर अभियान चलाएरै विरोध गरेको पाइयो जुन रवि लामिछानेको पार्टीले विरोध गरेको पाइयो अब के भन्नुहुन्छ जस्तै धेरैले के पनि भनेका छन् भने यति ठुला ठुला सुन काण्डहरू भए याञ्चल काण्डहरू भयो विभिन्न काण्डहरू भयो अझै तपाईँकै रवि लामिछानेसँगै जोडिएर विभिन्न प्रकारको समाचारहरू पनि आए सत्य तथ्य के हो त्यो पछि छानबिन होला होइन यति धेरै आइरहेको बेला दस रुपियाँ पार्किङ शुल्क उठाउँदा चाहिँ हस्ताक्षर अभियान चलाएरै विरोध गर्छन् तर यति ठुलो ठुलो काण्ड आइरहेको बेला चाहिँ विरोध गर्दैनन् भन्छन् नि के हो यो तपाईँको यो विरोध गर्नु भनेको चाहिँ नबुझेको अझ नेपाली अशिक्षित भन्ने कुरा हो राम्रो कुरोमा विरोध गर्न खोज्छन् नराम्रो कुरालाई मतलब गर्दैनन् म चाहिँ यो नबुझ्नेहरूलाई यो लन्ठुहरू नै हुन् कि अब तपाईँको पार्टी अब जुनको आश गरेको छ नेपाली जनताले स्वतन्त्र पार्टीकोबाट पनि हल्ला आएको छ विरोध गरेर भन्ने कुरा यो विरोध चाहिँ गर्नुहुन्न किनभने कर हामीले तिर्नै पर्छ कर हुन त के हो भने करको बारेमा नेपाली जनताहरूले धेरैले बुझेको छैनन् होला यो करको नाम यस्तो तरिकाले राख्यो अरे धेरै कर गर्दा पैसा बल्ल बल्ल तिरे भएर कर राखेको हो होइन तर अहिले सुरुवातमा जे काम गर्नुपर्दा पनि अलिकति गाह्रो चाहिँ हुन्छ अब हामीले पनि कति राम्रो काम गर्न खोज्यौँ अलिकति गाह्रो हुन्छ अर्को साम्पाङलाई केही दिन त गाह्रो होला तर कर तिर्नुपर्छ भन्ने जब मान्छेको दिमागमा बस्छ त्यसपछि कर तिर्न थाल्छन् जसले विरोध गरे पनि केही हुनेवाला छैन केही ख्यासिँदैन राम्रो हामीले राम्रो काममा कर तिर्नै पर्छ अब काठमाडौँमा पनि त छ नि त सर हामीले काठमाडौँमा पनि त कर तिर्छ भने बाइक न्यू रोडतिर भनौँ ठाउँ ठाउँमा अब बालिनको सहरतिर ठाउँतिर जाँदाखेरि हामीले बाइक राखेको हुन्छौँ एक घन्टाकै 25 रुपियाँ तिरेको हुन्छौँ अर्को घन्टा राखे पैसा तिरेको हुन्छ कारले त अझ त्योभन्दा बढी तिरिरहेको हुन्छ नि हुँदैन र तर विरोध चाहिँ किन हर्कसाम्पाको मात्रै भन्ने पनि उठ्यो होइन अब हर्कसाम्पाकले मात्रै सुरुवात गरेको पनि होइन यो तपाईँको पार्किङ शुल्क उठाउनु होइन यहाँले भनिहाल्नु हो ल अहिले तपाईँलाई म के भन्छु भने त्यही भएर हर्क साम्पाङले कहानी 10 रुपियाँ भन्ने गीत गाए बेङ्गा हाने तर मेयर हर्क साम्पाङले तपाईँको 500,000, 2,000, 5,000, 5 लाखसम्म खर्च गर्न खोज्छन् अहिले त्यो चुरोड खायो गुटखा खायो रौसी खायो हाम्रो शरीरको पैसा पनि गायब भयो स्वास्थ्य पनि हाम्रो असर गर्दै जान्छ नि त तर कर चाहिँ उठाउँ त्यो कर उठेको के हर्क साम्पाङले खाने हो र 10 रुपियाँ उठाउँदै गएको पैसा चाहिँ सबै उनले त त्यो पैसा उठेर महानगरपालिका धरानीवासीलाई नै केही राम्रो गर्न सकिन्छ कि भनेर कर उठाएको हो अब होइन मेयर साम्पाङले भन्नुभएको छ त यो कर उठा तर उठेको कर कहीँ अनियमितता भयो भने भ्रष्टाचार भयो भने दुरुपयोग भयो भने त्यसपछि खबरदार गर म तयार छु सहनुलाई तर करै नउठा भनेर चाहिँ कसरी विकास गर्ने भन्नुभएको छ त कर त उठाउनु पर्यो त अब मेयरले उहाँले यहाँ यो गीतले बोलिसक्यो यार अब मैले बुझिसकेँ सबैले बुझिसकेँ गीतले भनिराखेको छ त्यो गीतमा उहाँले के भाव पोख्यायो नि त एउटा भावना पोख्यायो नि त त्यो गीतमा पनि मनको भाव अब विकास गर विकास गर विकास गरेन विकास गरेन विकास गर्नु चाहिँ पर्छ भन्ने अनि कर उठाउनु पर्दाखेरि यताउतिबाट पैसा आउनुपर्छ आउने ठाउँ चाहिँ बन्द गर्दिनँ त्यस्तोमा विरोध गर्न थालेपछि अर्को समयले कसरी धरानको विकास गर्छन् जनताको कसरी विकास हुन्छ त त्यही भएर बाधा आउने काम चाहिँ गर्नुहुन्न अर्को साम्पाङले नराम्रो कुराहरू गरेको भए नराम्रो चिजमा कर भनौँ न त्यसरी कर लिन थालेको भए अब त्यो पैसा त्यसरी लिएको भए चाहिँ हामीले विरोध गर्नु ठिक थियो नत्र भने यो काग कराउँदै जान्छ पिना सुक्दै जान्छ भने जस्तो त्यो विरोध गर्नेले गरिरहन्छन् उनी अब अगाडि बढेको बढै गर्नुपर्छ कर चाहिँ लिनै पर्छ नछोड्नुहोस् है यो भिडियो साम्पाङसम्म पुग्यो भने पनि कर्ज उठाउनै पर्छ हामीले पनि तिरेका छौँ जहाँ गए पनि तिर्नुपर्छ जस्तै विशेष गरी त्यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता स्थानीय नेता सरिन तामाङ र एकजना पत्रकार सञ्जिता धमाला जो हुनुहुन्छ उहाँहरू अलिकति अगाडि सरेर हस्ताक्षर अभियान चलाएको पनि देखियो के भन्नुहुन्छ यो विषयमा चाहिँ उहाँहरूको विषयमा यो तपाईँले त भन्नुभयो यो रविलाई थाहा नै छैन जस्तो लाग्यो मलाई
रवि के हेरेर बसिरहेको छ नि, टल्ल परेर बसिरहेको छ नि, कि लाडोले के हेरे जसरी भन्न चाहन्छु म चाहिँ। नत्र भने आफ्नो पार्टीको मान्छेले के गर्यो, अस्ति नै एउटा नेतालाई त्यो के आएको थियो 3 करोड के थियो बहिष्कार गरे भने जस्तै सरिन भन्नेलाई बहिष्कार गर्न सक्नु पऱ्यो ताल परे। साम्बाङले साम्बाङ मेयर भए उनले हारे भनेर अब खेतो खनेर खुट्टा तान्न मिल्यो त, अब खुट्टा तान्न त मिलेन नि। यस्तै हालत भने तपाईँले अर्को चुनावमा एक भोट पनि पाउँदैन, आफ्नो एक भोट हो त्यही पनि तपाईँले बिर्सिन्छ, यो दिमागै खुसी हुन सक्छ। जस्तै जस्तै सरिनजीले सरिनजी अस्ति प्रतिनिधि सभामा उठ्नु भएको थियो, सांसदमा उठ्नु भएको थियो, सांसदमा उठ्दाखेरि केही मतदाताहरूले हार्नुभयो उहाँ होइन, र सायद अर्को चुनावमा उठेर भोट बढाउँछु भन्ने सोच भएको हो कि? भोट कसरी बढ्यो सर? तपाईँको मेयरले गरेको राम्रो काममा अब कर उठाउँछु भने राम्रो कुरो हो, कर उठाएर देशको विकास गर्नुपर्छ, त्यो ठाउँको धरानको विकास गर्नुपर्छ, धरानको जनताको विकास गर्नुपर्छ भन्ने कुरा राम्रो कुरो हो नि त। अब त्यसमै विरोध गरेर साइनै गरिसकेको छ नि, यस्तो हस्ताक्षर अभियानै चलाइसकेपछि उनलाई कसरी राम्रो मान्छन्, धरानको जनताले कसरी मान्छन्? पत्रकारै पनि अगाडि लागेको थियो के, पत्रकार सञ्जिता भन्ने लागिरहेको छ नि। अब पहिला हर्क साम्पाङकै पछि लागेर फेसबुक फलोवर कमाएको होइन उनले, अब आफ्नो के अरे जुन थालमा खायो त्यही थालमा थुक्यो भने जस्तो हो त्यो चाहिँ, अब जनताले यसै बुझिहाल्छ नि। अब सम्मको पछि पछि लुरुलुरु आएर पहिला नचल्दाखेरि फलोवर नकमाउँदाखेरि अनि अहिले अलिकता के भन्ने, अब फ्यान फलोवर्स बढ्यो भन्दैमा यो फुर्ती फार्ती गर्न खोजेको, त्यसले केही फरक पर्नेवाला छैन। म चाहिँ के भन्न चाहन्छु भने यस्तो विरोध त गर्ने केमा गर्ने भन्ने कुरा हुन्छ कि, तपाईँहरूले बुझ्न पऱ्यो, तपाईँहरू अशिक्षित हो क्या, अलिकति ज्ञान छैन। मेयरले गरेको कुरा कर लिनु भन्ने कुरा नराम्रो हो र। ओके, म अलिकति प्रसङ्ग चेन्ज गर्न चाहेँ थोरै मात्रै। जस्तै त्यहाँ कार्यपालिका बैठकमा मेयर हर्क साम्पाङ र उपमेयर आइन्द्र विक्रम बेगा बिचमा अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको हो कि अथवा मतभेद भएको हो कि जस्तो पनि देखियो, यो तपाईँले अपडेट हुनुहुन्छ यो घटनामा? मैले तपाईँको भिडियो हेरिसकेको छु, अब हामी पनि हामी यहाँ काठमाडौँमा बस्छौँ, धरानमा को हामीले अहिले मिडियाबाट हेर्ने हो सबै कुरा के भइरहेको छ कसो भइरहेको छ। सर्वप्रथम त एउटै खाटमा सुत्नेको गोडा लाग्छ भने जस्तै हो सर है, अब तपाईँको एउटै हातमा सुतिसकेपछि सँगै सुतिसकेपछि गोडा त लागिहाल्छ। उपमेयर मेयर टाकटुक्क हुनु त स्वाभाविकै हो, तैपनि उपमेयरले बोलेको अलिकता मेयरलाई प्रमुख हुन् नि त, उनी हर्कलाई त्यत्तिकै नबोलेको हुन्थे, त्यही कुरालाई साधारण नम्र तरिकाले बोलेको भए पनि कति मिठास हुन्थ्यो, तर कड्केर आफ्नो स्वरूप देखाएको होला नि, कि उनले चाहिँ त्यस्तरी बोल्न नहुन्थ्यो, के बोलिरहेको छन् भन्ने कुरा सबैले सुनिसके। भनेपछि सालिन राखेन अरे, मैले कुन काममा सहाएन भनेर त्यस्तो कुरामा, त्यो सानोतिनो कुरामा अल्झेर गरिरहेको छन्। के न्यूमा के न्यू पाउँ कनिका चपाउँ भनेर त्यो विषय निकाल्दै गरिरहेको छन्। त्यो चाहिँ के भने तपाईँको हँसाउनु खोजेको के समाजलाई, ए जग हँसाउने कुरा भन्छ नि, म उपमेयर भएर नि मेयरलाई थर्काएँ, यस्तो गरेँ उस्तो गरेँ, बोल्न नसक्ने भने यस्तो यस्तो भन्ने बाटो देखाउनको लागि उनले ले यी कुराहरू भनेको हुन्, अथवा तपाईँको माथि माथिबाट, अब उनी त माओवादीको हुनसक्छ, उनको बोलीबाट मैले माओवादीको कार्यकर्ता भन्ने थाहा पाएँ होइन, माथि माथिबाट ए तेरो मेयरले त यस्तो ठाउँमा यसो यस्तो गरिराखेको, फोटो राखेको छैन, यसो गरेको छैन, त्यसलाई यसो यसो भन्न भनेर उचालिराखेको छ कि कसैले पछाडिबाट भन्ने लाग्छ मलाई चाहिँ। भनेपछि यहाँको भनेको आशय चाहिँ शालीन र सभ्य भाषामा पनि कुरा राख्न सकिन्छ, शालीन र सभ्य भाषामा पनि तर्क वितर्क वाद विवाद गर्न सकिन्छ, तर स्वर ठुलो गर्दैमा कड्केर आवाज निकाल्दैमा यो हुने होइन भन्ने तपाईँको भनेको आशय हो। लुटे गौर लुटे भन्छ नि सर, तपाईँको के हो भने हाम्रो गाउँतिरै अझ पनि छ नि त, अब हाम्रो घरमा झैझगडा पऱ्यो भने गाउँको मान्छे हाँसिरहेको हुन्छ, अथवा मेरो दुईजना मान्छे दुई पक्षको छ भने गाउँतिर जाँदा मलाई एउटा कुरा सुनाइदिइरहेको हुन्छ, अर्कोलाई अर्को कुरा सुनाइदिइरहेको हुन्छ, उचालेर झैझगडा गराएर त्यहाँ विद्रोह बनाएर अरू हाँस्ने मजा लिने भइरहेको छन्। यति बेला सबै हाँसिरहेका छन्, मजा लिइरहेको छन्, तर के हो भने त्यो बानी बेहोराबाट उनी उपमेयर थिए भने पछिको दिन उनी मेयर धरानको बन्न पनि सक्थे नि त, राम्रो तरिकाले जाने भने जनता रिजाएर मेयरलाई सहयोग गरेर, अब मेयर हर्क भोलि हर्क अहिले मेयर छन् भने भोलि सांसद होलान्, हर्कको ठाउँमा उहाँ उपमेयर मेयर होला अनि उहाँ होलान्, उहाँले जित्थ्यो होलान्, यस्तै यस्तै जाने भने उहाँको बल्ल बल्ल गरेर दुःख गरेर उपमेयर कमाएको त्यो नाम इज्जत प्रतिष्ठा पनि मेटिन सक्छ। त्यही भएर यस्तो अब आइन्दा प्रमुखलाई हर्कलाई त्यस्तो थर्काउने यस्तो गर्ने काम चाहिँ नगर्नु होला भन्न चाहन्छु म चाहिँ। अब फोटो राख्ने नराख्नेमा त आफ्नो इच्छा हो नि त, अब उनले भनेको कुरो अलिकति एउटा कुरो चाहिँ ठिकै हो, बाबाआमालाई हामीले जसरी मान्छौँ
अनि अर्को कुरो नमस्कार गर्नुपर्छ ढोग्नुपर्छ यो संविधानमा लेखे हुँदैन फोटो पनि अब प्रधानमन्त्री राष्ट्रपति भने खास भन्ने भने राम्रो भइदिएको भए देशले अभिभावक मानेको हो अहिले जबरजस्ती अभिभावक मान्न परेको छ प्रधानमन्त्री राष्ट्रपति भने यो होइन त्यही भएर उनले भन्न खोजेको नि अब यो अभिभावक जस्तोको फोटो किन हटाएर र च्यालेन्ज गरेको त हामी त एउटै अङ्ग हौँ नि त एउटै परिवारको हौँ तर किन यस्तो यस्तो भन्ने कुराहरू भन्न आएको छन् त्यो कुरो चाहिँ ठिकै पनि हो तर तपाईँको हर्कले पनि त भनेको छ नि त मैले यो धरानमा आउनु निमन्त्रण गरेको छु यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्दा मानेन नि टेरेर नि त्यही भएर मैले फोटो राखेन यलम्बरको फोटो राखेँ भन्ने कुराहरू गर्नुभएको छ हुन्छ हरिपकजी आफ्नो विचार राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हुन्छ तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।